यो देश समृद्धि बनाउनु पर्छ मैले विकास र निकास हुन्छ कहिले अर्थतन्त्र बिगारे कर्मचारीहरूले विभक्त छ जात धर्मचारीले फाल्नु छ कुएका नेताहरू थाल्नु पर्छ अभियान केटाहरू बाट जहाँ मञ्चमा तपाईँ हामी बोल्दै गर्दा आदर्शका ठुल्ठुला गफहरू दिन हामी माहिर छौँ तर फिल्डमा हामी सिनको भाँच्दैनौँ त्यसैले कुनै पनि परिवर्तनका विषयमा अरूबाट आशा गर्ने होइन हामीबाटै सुरु गर्नुपर्छ भन्ने मान्यता र सिद्धान्तबाट अगाडि जान पाए सुनमा सुगत हुन्छ र विकास र निकास हुन्छ होइन भने धार्मिक जाति वर्ग समुदाय एकले अर्कालाई सिद्ध्याउने तरिकाले हामी त्यो तरिकाले अगाडि बढ्यौँ भने उसलाई सिद्ध्याउनु अथवा सिद्ध्याउनु पर्छ भन्दै गर्दा आफू पनि सिद्धिनु पर्छ भने विश्व मान्यतालाई शिरोधार गरेर अगाडि बढ्न पाए यो देश समृद्ध हुन्छ विकास हुन्छ निकास निस्किन्छ होइन भने अलिकता समस्याहरू हाम्रो नजिकै हाम्रो घर वरिपरि हाम्रै अगाडि ठिङ्ग उभिएर बसेको अवस्था देखिन्छ त्यसैले देश विकास र निकासको लागि यत्र यत्र दिग्गज वर्गहरू देशमा नजन्मेका होइनन् तर नेतृत्व हुन सकेन मात्र नेता हुन हामी सिक्यौँ त्यो नेता शब्दबाट चिरफार भएर हामी नेतृत्व गर्ने ठाउँमा पुग्न सक्ने प्रयास गरौँ भने यो देश यसरी संसारभरि भिख मागिरहनु पर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई र यहाँहरूलाई पनि त्यो लाग्नुपर्छ किनभने संसारको यो नेपाल भन्ने देश यस्तो देश हो कि हामीले अलिकता मात्रै प्रयास गरौँ भने 10 देखि 15 वर्ष टेन्डेटिभ समयमा संसारको सबैभन्दा समृद्ध देश बन्ने सम्भावना भएको देशमा हामी जन्म भएर पनि संसारको गरिब जनता र नेता भएर हामी खुरापातीमा माहिर भएर बसेका छौँ त्यसैले तपाईँ हामी आफ्नो ठाउँबाट आफ्नो विषयवस्तुमा केमा हामी ल्यागत र हैसियत राख्छौँ त्यो विषयवस्तुमा बुझाउन नसके पो हो कि अथवा फाइलमा बढी हल्ला गरेर फिल्डमा हामी सिन्को पो नभाँचेको हो कि खालु पो नसारेको हो कि यो कुरालाई पनि हामीले मरण गर्नुपर्छ यदि अब पनि यो कुराहरू जात र धर्मलाई एउटा नारा दिएर दाल भातको झो गर्ने जनता मरिरहने आफू मात्रै सुख सायल भएर बस्ने जुन मानसिकताबाट हामी बाहिर निस्किन सकेनौँ भने मलाई लाग्छ यहाँहरूलाई पनि लाग्नुपर्छ देश निकै अप्ठ्यारो परिस्थितिमा गुर्जिरहेको छ जस्तो लाग्छ र यहाँहरूलाई पनि त्यही लाग्नुपर्छ यहाँ मञ्चमा आसिन देश विदेश संसारका सबै कुना कप्चाबाट अध्ययन गरेर नेपाल फर्केर के गर्छु भन्ने व्यक्तित्व अग्रजहरू हुनुहुन्छ पूर्व गवर्नरज्यू हुनुहुन्छ उहाँसँग धेरै अगाडि हाम्रो कन्भर्सेसनहरू हुन्थ्यो सायद बिचमा विविध कारणले हाम्रो कन्भर्सेसनहरू बिचमा ग्याप भएको हुनसक्छ उहाँ मलाई लाग्छ यो देशले चाहेको एउटा सम्भावनायुक्त व्यक्तित्व हुनुहुन्छ उहाँबाट धेरै हामीले आश गरेको पनि थियौँ र छौँ अब अहिले उहाँ के गर्दै हुनुहुन्छ मलाई थाहा भएन अन्यथा अर्थ नलगाइयोस् त्यसैले यो मुलुक भनेको तपाईँ हामीले नेतालाई दोष्नुभन्दा अगाडि
यो देश को सिस्टम के छ, त्यो सिस्टम कसको हातबाट चलिरहेको छ, त्यो सिस्टम तपाईं हामीले हाम्रो घरबाट हामी हाम्रो समूहबाट हाम्रो समाजबाट पत्ता लगाएर अन्डर स्पोट अब कारबाही अगाडि बढाउने प्रयत्न गरौँ भने अब यो भन्दा उता चाहिँ करप्सनका कुराहरू अलि मिनिमाइज गर्न सकिन्छ कि होइन भने अलि गाह्रो अवस्थाहरू छ। नेपाल यो जात धर्म पहिचान सभ्यता संस्कार संस्कृति भनेको देशको गहना हो, मुलुकको फुलबारी हो र राज्यका हामी सबै फुलबारी ढकमक्क फुल्न पायो भने त्यसले सुवास बासनाहरू मिठो दिन सक्छ र एक आपसमा सन्तर सहकार्य र सँगै अगाडि बढ्न सकिन्छ। होइन भने अलिकता अप्ठ्यारो पो छ के हो हाम्रो देश त। त्यसैले अब हामीले सभ्यताका कुराहरू गर्ने हो भने किराँत सभ्यता 1663 चान्चुन चलेको थियो। यो जुन 1663 चान्चुनको समयकालमा एलम्बरहाङको शासनकालमा कार्यपालिका र न्यायपालिका र व्यवस्थाका सुरुवात भएको थियो र त्यसलाई म चाहिँ व्यक्तिगत म पनि एउटा अध्यायता भएको नाताले त्यसलाई स्वर्णयुग भनेर भन्नुपर्छ भन्ने माग दाबी मेरो छ। तर पछिल्लो अवस्थामा हाम्रा ठुला चाहे कोठामा होस् वा ठुल्ठुला मलमा होस् वा तारे होटलहरूमा कपी पेस्टमा चलेका कतिपय हाम्रा पूर्वज र रनिङ कमिङ हाम्रा इतिहास विज्ञहरूले इतिहास अलिकता बिगारेको पो हो कि त्यसलाई पुनताजा के हुनुपर्छ भन्ने मेरो माग र दाबी हो। त्यसैले त्यो समयमा जुन हेलम्बरहाङले कार्यपालिका र न्यायपालिका र व्यवस्थाको जुन सिस्टम बसाएको थियो त्यो अहिलेसम्म यो तपाईँको अब किराँत शासनदेखि लिच्छवी मल्ल राणा शाह प्रजातन्त्र गणतन्त्र अहिलेसम्म त्यसैले अनुसरण गरिराखेको अवस्थाहरू छ। त्यसैले मैले प्रसङ्ग जोड्न चाहेको यो देश कुनै पनि एक जातिको मात्र होइन, हामी सबै जाति वर्ग समुदाय फुलबारी भएर बाँच्न नहाँस्न र नाच्न सक्यौँ भने सुनमा सुगन्ध हुनेछ, होइन भने समय अलिकता अप्ठ्यारो परिस्थितिमा छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गरे। धन्यवाद।